यस लेसनमा हामी अलिबाबाको सेल्स ट्याक्स सम्बन्धी पछिल्ला चेन्जहरू, ती चेन्ज किन इम्प्लिमेन्ट गरियो भन्ने कारणहरू र अनावश्यक ट्याक्स तिर्नबाट बच्नका लागि तपाईले अलिबाबाको यूएस सेल्स ट्याक्स एक्जेम्प्सन प्रोग्राम अर्थात् एस्टेप मार्फत कसरी रजिस्टर गर्न सक्नुहुन्छ भन्ने प्रोसेस बुझ्नेछौँ। अलिबाबामा अर्डर प्लेस गर्दा वा कोटेसन रिक्वेस्ट गर्दा हालसालै तपाईले इनभोइसमा सेल्स ट्याक्सको एउटा लाइन एड भएको देख्नुभएको हुन सक्छ। पहिले अलिबाबाले कहिल्यै सेल्स ट्याक्स कलेक्ट गर्दैनथ्यो। तर अपडेटेड यूएस लेजिस्लेसन अन्तर्गत अलिबाबा अब अमेजन र इबे जस्ता प्लेटफर्म सरह सेलरहरूको लागि मार्केट प्लेस फ्यासिलिटेटरको रूपमा क्याटेगराइज भएको छ। यसको मतलब अलिबाबाले सिधै सरकारलाई सेल्स ट्याक्स कलेक्ट र रेमिट गर्नुपर्ने हुन्छ। महत्त्वपूर्ण कुरा के हो भने सेल्स ट्याक्स केवल फाइनल कन्ज्युमर अर्थात् अन्तिम युजरमा लागू हुन्छ, होलसेलर, रिटेलर वा सप्लायरमा होइन। उदाहरणका लागि जब तपाईँ आफ्नो व्यक्तिगत प्रयोगका लागि टुथब्रस किन्नुहुन्छ, तपाईँ एन्ड युजर हुनुहुन्छ र सेल्स ट्याक्स लागू हुन्छ। तर जब वलमार्ट वा टार्गेट जस्ता रिटेलरहरूले कस्टमरलाई रिसेल गर्न टुथब्रस किन्छन्, सेल्स ट्याक्स लाग्दैन। यही प्रिन्सिपल तपाईमा पनि लागू हुन्छ यदि तपाईँ प्राइभेट लेबल ब्रान्ड बनाउँदै हुनुहुन्छ वा आफ्नै नाममा सामान उत्पादन गर्दै हुनुहुन्छ भने। त्यसमा तपाईँ एन्ड युजर होइन, त्यसैले सेल्स ट्याक्स लागू हुनु हुँदैन। यसलाई एड्रेस गर्न अलिबाबाले यूएस सेल्स ट्याक्स एक्जेम्प्सन प्रोग्राम अर्थात् एस्टेप इन्ट्रोड्युस गर्यो। यस प्रोग्रामले यूएस बेस्ड बायरलाई सेल्स ट्याक्स पर्पोजका लागि ट्याक्स एक्जेम्प्टको रूपमा रजिस्टर गर्न दिन्छ। एक पटक तपाईँ भेरिफाइड भएपछि अलिबाबामा गर्नुभएका एलिजिबल पर्चेजहरूमा चेकआउटमा सेल्स ट्याक्स इन्क्लुड हुने छैन। यो एक्जेम्प्सन केवल युनाइटेड स्टेट्सका बायरका लागि लागू हुन्छ। इन्टरनेशनल बायरहरू भने आफ्नो देशको ट्याक्स रुल्स अनुसार भ्याट, जीएसटी वा पीएसटी चार्ज हुन सक्छ। एस्टेपमा इनरोल गर्न तपाईले केही स्पेसिफिक इन्फर्मेसन तयार गर्नुपर्छ। यसमा तपाईको भ्यालिड एक्जेम्प्सन सर्टिफिकेट भएको स्टेटहरू, तपाईको बिजनेसले रिप्रेजेन्ट गर्ने इन्टिटीको टाइप, तपाईको अर्गनाइजेसनको अफिसियल एड्रेस र आवश्यक एक्जेम्प्सन नम्बर वा फर्म्स समावेश हुन्छ। सेल्स ट्याक्स एक्जेम्प्सन सर्टिफिकेट सामान्यतया तपाईको बिजनेस रजिस्टर भएको स्टेटबाट इस्यु हुन्छ। प्रत्येक स्टेटको आफ्नै प्रोसेस हुन्छ, त्यसैले तपाईले आफ्नो स्टेटको अफिसियल गभर्नमेन्ट वेबसाइट चेक गर्नुपर्छ। उदाहरणका लागि वाशिंटन स्टेटमा एक्जेम्प्सन सर्टिफिकेटलाई रिसेलर पर्मिट भनिन्छ, जुन डिपार्टमेन्ट अफ रेभेन्यूबाट इस्यु हुन्छ। एक पटक तपाईले एक्जेम्प्सन सर्टिफिकेट पाएपछि तपाईँ एस्टेप इनरोलमेन्टमा अगाडि बढ्न सक्नुहुन्छ। सुरुमा अलिबाबा अकाउन्टमा लगइन गर्नुहोस्। यदि तपाईको अकाउन्ट छैन भने पहिले अकाउन्ट क्रिएट गर्नुहोस्। त्यसपछि माई अलिबाबामा जानुहोस्, अर्डर सेलेक्ट गर्नुहोस्, त्यसपछि ट्याक्स इन्फर्मेसन अनि एड वा मोडिफाई ट्याक्स एक्जेम्प्सन रोज्नुहोस्। टर्म्स एन्ड कन्डिसन्स ध्यानपूर्वक रिभ्यू गर्नुहोस्, एग्री गर्नुहोस् अनि एप्लिकेसन प्रोसेस सुरु गर्नुहोस्। तपाईले आफ्नो बिजनेस रजिस्टर भएको वा भ्यालिड एक्जेम्प्सन भएको स्टेट सेलेक्ट गर्नुपर्छ। ध्यान दिनुहोस् कि एक्जेम्प्सनहरू स्टेट स्पेसिफिक हुन्छन् र धेरै स्टेटहरूले आउट अफ स्टेट सर्टिफिकेट स्वीकार गर्दैनन्। तपाईले आफ्नो एक्जेम्प्सन टाइप पनि रोज्नुपर्छ। प्राय ई-कमर्स सेलरका लागि करेक्ट सिलेक्सन रिसेल हुन्छ। यदि तपाईँ अरू सप्लायरबाट कम्पोनेन्ट प्रयोग गरेर प्रोडक्ट म्यानुफ्याक्चर गर्नुहुन्छ भने तपाईँ आफ्नो स्टेटको रुल्स अनुसार इन्डस्ट्रियल प्रोडक्सन वा म्यानुफ्याक्चरिङ एक्जेम्प्सनका लागि पनि क्वालिफाई हुन सक्नुहुन्छ। एक्जेम्प्सन टाइप सेलेक्ट गरेपछि आफ्नो बिजनेस डिटेल पुनः इन्टर गर्नुहोस्। यदि तपाईको रजिस्टर बिजनेस छैन भने आफ्नो पर्सनल लिगल इन्फर्मेसन इन्टर गर्नुहोस्। त्यसपछि तपाईलाई स्टेट स्पेसिफिक क्वेसन प्रम्प्ट गरिन्छ, जसले आवश्यक एक्जेम्प्सन वा रिसेल सर्टिफिकेट अटोमेटिकली जनरेट गर्छ। उदाहरणका लागि वाशिंटन स्टेटमा तपाईले आफ्नो एक्जेम्प्सन टाइप, बिजनेस स्ट्रक्चर र स्टेट ट्याक्स अकाउन्ट आइडी प्रोभाइड गर्नुपर्छ। अर्को स्टेपमा तपाईले डिजिटल सिग्नेचर बनाउनुपर्छ। एक पटक साइन गरेपछि कम्प्लिटेड फर्म डाउनलोड गर्नुहोस् र सबमिट गर्नु अघि एक्युरेसी कन्फर्म गर्न ध्यानपूर्वक रिभ्यू गर्नुहोस्। सबमिट गरेपछि तपाईले अलिबाबा भित्रै आफ्नो एप्लिकेसन स्टाटस ट्र्याक गर्न सक्नुहुन्छ। सुरुमा स्टाटस अन्डर रिभ्यू देखिन्छ। प्रोसेसिङ टाइम फरक पर्न सक्छ, तर एक पटक स्टाटस भेरिफाइडमा अपडेट भएपछि तपाईको अकाउन्ट अफिसियली एलिजिबल पर्चेजमा सेल्स ट्याक्सबाट एक्जेम्प्ट हुन्छ। जब तपाईको एक्जेम्प्सन एक्टिभ हुन्छ, तपाईको इनभोइसमा सेल्स ट्याक्स देखिँदैन।
यदि अझै देखियो भने अलिबाबा कस्टमर सपोर्टलाई डाइरेक्ट कन्ट्याक्ट गर्नुहोस्। सप्लायरलाई कन्ट्याक्ट नगर्नुहोस् किनभने उनीहरूले सेल्स ट्याक्सको समस्या रिजोल्भ गर्न सक्दैनन्। सारांशमा भन्नुपर्दा अलिबाबाले कसरी सेल्स ट्याक्स अप्लाई गर्छ भन्ने बुझ्नु तपाईको बिजनेस एक्सपेन्स कन्ट्रोल गर्नका लागि इम्पोर्टेन्ट हुन्छ। एस्टेपमा रजिस्टर गरेर र प्रपर एक्जेम्प्सन सर्टिफिकेट सबमिट गरेर तपाईले होलसेल वा रिसेल अर्डरमा अनावश्यक ट्याक्स तिर्नबाट बच्न सक्नुहुन्छ, जसले तपाईको अपरेसनलाई स्मुथ र बिजनेसलाई कस्ट इफिसिएन्ट बनाउन मद्दत गर्छ।